तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। शिल्का भक्तनी आज 2078 साल कार्तिक महिनाको 27 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको धर्मदेशना सुन्न आइरहनुभएका उपासक उपासिकाहरू साथै आआफ्नो घर-घरमा बसेर शनिबारको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई आज म पठान 24 वटा प्रत्यय अन्तर्गतको पश्चाजात प्रत्ययको विषयलाई लिएर बताउन गइरहेकी छु। पश्चाजात प्रत्ययलाई बताउनु अगाडि अघिल्लो धर्मदेशनामा बताएर आएको पुरेजात प्रत्ययको बाँकी अंशलाई बताउने छु। पुरेजात प्रत्यय भनेपछि कारण धर्म र फल धर्म। कारण धर्मलाई प्रत्यय पच्चय भनेर भनिन्छ। फल धर्मलाई प्रत्युत्पन्न भनेर भनिन्छ। प्रत्यय र प्रत्युत्पन्न कारण र फल धर्महरू त्यो दुईटामा फल धर्म अगाडि उत्पन्न भएर पछि कारण धर्म उत्पन्न भएकोलाई उपकार गर्ने त्यसलाई पुरेजात प्रत्यय भनेर भनिन्छ। कारण र फल धर्ममा कारण धर्म फल धर्म उत्पन्न हुनुभन्दा अगावै उत्पन्न भएर त्यसले फल धर्मलाई उपकार गर्ने त्यसलाई चाहिँ पुरेजात प्रत्यय भनेर भनिन्छ। पुरेजात प्रत्ययमा जुन हामीमा चित्तहरू उत्पन्न भइराखेको छ, चक्षु विज्ञान चित्तहरू, श्रोत विज्ञान चित्तहरू, घ्राण विज्ञान चित्तहरू, जीवा विज्ञान, काय विज्ञान इत्यादि विभिन्न प्रकारका चित्तहरू उत्पन्न भइराखेका छन्। ती चित्तहरू उत्पन्न हुनको लागि चाहिने आधार वस्तु भयो, वस्तु रूप भनेर भनिन्छ। चक्षु प्रसाद रूप धर्महरू, श्रोत प्रसाद इत्यादि प्रसाद रूप धर्महरू। त्यस्तै त्यो चित्त उत्पन्न हुनको लागि आरम्भन चाहिन्छ। आरम्भन विषय वस्तु नभइकन कुनै पनि चित्त उत्पन्न हुँदैन। त्यसकारण यो आरम्भन र विषय वस्तुहरू त्यो चित्त उत्पन्न हुनु अगावै उत्पन्न भइराखेको हुनुपर्छ। किनभने चित्तले त्यो विषय वस्तुलाई आधार लिएर आरम्भनलाई लिएर मात्र उत्पन्न हुने भएको हुनाले यो विषय वस्तु र आरम्भन भनेको चित्त उत्पन्न हुनु अगावै नै त्यो उत्पन्न भइराखेको हुन्छ। र यस्तो प्रकारले चित्तलाई उपकार गर्ने, मद्दत गर्ने, सहयोग गर्ने त्यो प्रत्ययलाई पुरेजात प्रत्यय भनेर भनिन्छ। हामीमा यो चक्षु विज्ञान आँखाले देख्ने बेला उत्पन्न हुने चित्तहरू, कानले आवाजहरू सुन्ने बेलामा उत्पन्न भइराखेका चित्तहरू, यिनीहरू बाहेक विभिन्न कुशल अकुशल कर्महरू गर्दाखेरि पनि विभिन्न प्रकारका चित्तहरू उत्पन्न भइराखेका छन्। ती कुशल अकुशल कर्महरूको फलविपाक चित्तहरू पनि त्यहाँ उत्पन्न भइराखेको छ। त्यस्तै अरहन्त व्यक्तिहरूले पनि विभिन्न प्रकारका कुशल कर्महरू गर्दाखेरि ती अरहन्त व्यक्तिहरूमा क्रिया चित्तहरू उत्पन्न भइराखेका हुन्छन्। यो पञ्चविज्ञान चित्त बाहेकका अरू चित्तहरू, ती चित्तहरूलाई अभिधर्ममा मनोधातु
मनोविज्ञान धातु भनेर भनिन्छ। त्यसमा मनोविज्ञान धातु यो कुशल अकुशल विशेष गरिकन प्रस्त रूपमा हामीले बुझ्ने चित्तहरू भनेको कुशल अकुशल चित्तहरू, विपाक चित्तहरू। यो कुशल अकुशल इत्यादि चित्तहरू उत्पन्न हुनको लागि पनि त्यस्तो आधार लिन लागेको कुनै वस्तु रूप छैन भने त्यो चित्तहरू चाहिँ त्यहाँ उत्पन्न हुन सक्दैन। त्यसकारण ती वस्तु रूप कुन चाहिँ वस्तु रूपलाई आधार लिएर चाहिँ यो चित्त उत्पन्न भइराखेको हुन्छ त यो कुशल अकुशल चित्त इत्यादि चित्तहरू भन्दाखेरि भगवान बुद्धले पठान पच्चय निर्देशमा यङ रूपङ निस्साय भनेर आज्ञा भइराख्नु भएको छ। यङ रूपङ निस्साय मनोधातु स मनोविज्ञान धातु च वट्टन्ती भनेर भनिराख्नु भएको छ। एउटा रूपलाई आधार लिएर यो मनोविज्ञान चित्तहरू चाहिँ त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अब एउटा रूपलाई आधार लिएर भनेपछि त्यो कुन चाहिँ रूपलाई आधार लिएर त्यहाँ उत्पन्न भइराखेको हुन्छ त भन्दाखेरि त्यो एउटा रूप भनेको हृदय वस्तु भनेर भनिन्छ। हृदय वस्तु, हृदय अथवा हृदय भन्ने जुन शब्द छ त्यो शब्दले दुई प्रकारको अर्थ दिइराखेको हुन्छ। हृदय भन्नाले हाम्रो यो शारीरिक मुटुलाई पनि हामी हृदय भनेर भन्छौँ। त्यस्तै हृदय भन्नाले हाम्रो मनलाई पनि त्यसले अङ्कित गरिराखेको हुन्छ। दुई प्रकारको अर्थ लिन सकिन्छ। एउटा हाम्रो हामीभित्र भएको यो मुटु भनौँ र अर्को चित्त अथवा मन, यो दुई प्रकारको अर्थ चाहिँ यो हृदय भन्ने पाली शब्दले त्यहाँ दिइराखेको हुन्छ। अब यहाँनिर हामीले कुन चाहिँ अर्थ लिने त भन्दाखेरि यङ रूपङ निस्साय भनेर भगवान बुद्धले त्यो आज्ञा भइराख्नु भएको हुनाले त्यो रूप भनेको रूप भनेर भनिराखेको हुनाले हामीले यहाँ हृदय रूप धर्मलाई लिनु पर्यो। अब यो हृदय रूप हृदय वस्तु भनिने हृदय रूप कहाँ छ त हामी भित्र? जस्तै कि आँखाले देख्न सक्नको लागि चाहिने जुन रूप छ त्यो हाम्रो आँखाभित्र छ। कानले शब्दहरू सुन्न सक्नको लागि चाहिने जुन रूप छ त्यो हाम्रो कानभित्र छ। अब यो मनोविज्ञान चित्तहरू उत्पन्न हुनको लागि आधार भइराखेको यो हृदय भन्ने हृदय वस्तु रूप कहाँनिर छ त भन्दाखेरि हाम्रो मुटुभित्र रगत निरन्तर रूपमा बगिराखेको छ। रगत हाम्रो सम्पूर्ण शरीरभित्र नै सञ्चालन भइराखेको छ, निरन्तर रूपमा बगिराखेको छ। हृदय वस्तु रूप भन्ने त्यो रूप त्यो रगतभित्र फैलिएर रहेको हुन्छ। सम्पूर्ण शरीरभित्र फैलिराखेको त्यो रगतमा भएको रूपलाई हृदय वस्तु भन्ने त भन्दाखेरि सम्पूर्ण शरीरभित्र फैलिराखेको रगतलाई नलिकन हाम्रो मुटुभित्र जुन निरन्तर रूपमा बगिराखेको रगत छ, मुटुभित्रको रगतलाई लिएर त्यो रगतमा लाखौं करोडौं यस्ता हृदय रूपहरू त्यहाँ फैलिराखेको हुन्छ। त्यसलाई चाहिँ हृदय वस्तु भनेर पाली भाषामा लिने गरिन्छ। त्यो हृदय वस्तुलाई आधार लिएर मनोविज्ञान चित्तहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। त्यो हृदय वस्तु रूपलाई आधार लिएर मनोविज्ञान चित्तहरू त्यहाँ उत्पन्न भइराख्ने बेलामा यो हृदय वस्तु रूप कहिलेदेखि त्यहाँ उत्पन्न भइराखेको हुन्छ त भन्दाखेरि कहिलेदेखि त्यहाँ उत्पन्न भइराखेको हुन्छ त भन्दाखेरि हामी मान्छेहरूको हिसाबमा हेर्यौं भने हामी आमाको गर्भमा प्रतिसन्धि लिने गर्छौं। यो नयाँ जन्म सुरु हुनु भनेको
आमाको गर्भमा सर्वप्रथम प्रतिसन्धि चित्त उत्पन्न भएदेखि हाम्रो नयाँ जन्म सुरु हुन्छ। त्यो प्रतिसन्धि चित्त उत्पन्न भए सँगसँगै अतीत जन्मको कर्मको कारणले उत्पन्न हुने रूपहरू पनि त्यहाँ उत्पत्ति हुन्छ है। कर्मज रूप भनेर भनिन्छ। अतीत जन्ममा हामीले गरिआएका कुशल अकुशल कर्मले उत्पादन गरेको रूपहरू, जसलाई कर्मज रूप भनेर भनिन्छ। ती कर्मज रूपहरू 30 वटा कर्मज रूपहरू 10-10 वटाको एउटा समूह है। 10-10 वटाको समूह, त्यो 3 वटा समूह गरेर जम्मा संख्याको हिसाबले 30 प्रकारको रूपहरू त्यहाँ उत्पन्न हुन्छ। प्रतिसन्धि हामीले आमाको गर्भमा लिने बेलामा नामधर्म पनि त्यहाँ उत्पत्ति हुन्छ, रूपधर्म पनि उत्पत्ति हुन्छ। त्यो उत्पत्ति भएको रूपसँग 30 वटा रूपमा एउटा हृदयवठु भन्ने रूप पनि छ। यो हृदयवठु रूप हरेक चित्त उत्पन्न हुँदाखेरि हरेक चित्तको उत्पत्ति, स्थिति र भङ्ग 3वटा क्षणमा यो हृदय रूपहरू उत्पन्न हुँदै आइराखेको हुन्छ। तर रूपधर्मको आयु 17 चित्त क्षण मात्र छ, अथवा सानो सानो सेकेन्डको हिसाबले हामीले बुझ्ने तरिकाले हामीले हिसाब गर्यौं भने 51 वटा चित्त क्षण भएको हुन्छ। ससानो क्षणहरू, त्यो 51 वटा क्षण सकिने बित्तिकै त्यो रूप नाश हुँदै गएको हुन्छ, विनाश हुँदै गएको हुन्छ। र हरेक चित्तको हरेक क्षणमा यो रूपहरू फेरि उत्पन्न हुँदै आउँछ। उत्पन्न भइसकेका रूपहरू आयु सकिने बित्तिकै विनाश हुँदै गइराखेको हुन्छ। यस्तो तालले गइराख्ने यो प्रतिसन्धि चित्त सँगसँगै त्यो बेलादेखि उत्पन्न भएर आइराखेको हृदयवठु, त्यो हृदय वस्तु रूपलाई आधार लिएर कुशल अकुशल चित्तहरू त्यहाँ उत्पत्ति भइराखेको हुन्छ। त्यसकारण भगवान बुद्धले पठानमा यङ रूपा निस्साय मनोधातु च मनोविज्ञान धातु च वर्तन्ति तं रूपं निस्साय मनोधातु या तं सम्पयुतकानञ्च धम्मानं पुरे जात पचयेन पचयो। मनोविज्ञान धातु या तं सम्पयुतकानञ्च धम्मानं किञ्चि काले पुरे जात पचयेन पचयो, किञ्चि काले न पुरे जात पचयेन पचयो भनेर यसरी आज्ञा भइराख्नु भएको छ। भन्दाखेरि यो प्रतिसन्धि क्षणमा उत्पन्न हुँदै आइराखेको त्यो रूपलाई आधार लिएर नै मनोविज्ञान चित्तहरू यसरी उत्पन्न भइराखेको हुन्छ। त्यसकारण जुनसुकै चित्तहरू उत्पन्न हुनको लागि पनि त्यसको एउटा आधार रूप चाहिन्छ। त्यो आधार रूप नभइकन कुनै पनि चित्त उत्पन्न हुँदैन। भनेपछि त्यो आधार रूपहरू त्यो चित्त उत्पन्न हुनु अगावै त्यहाँ उत्पत्ति भइराखेको हुनुपर्छ। यसरी अगावै उत्पन्न भइराखेको त्यो रूप वस्तुले पछि उत्पन्न हुने चित्तहरूलाई यसरी चाहिँ सहयोग गरिराखेको हुन्छ। त्यो उत्पन्न हुनमा, चित्त उत्पन्न हुनको लागि मद्दत गरिराखेको हुन्छ। त्यसलाई चाहिँ पुरे जात प्रत्यय भनेर भनिन्छ। अब यो हृदय वस्तु रूपले मनोविज्ञान चित्तहरूलाई उपकार गर्ने बेला भन्ने कुरा पनि सधैँ उपकार गरिराखेको छ त, प्रत्येक क्षणमा उपकार गरिराखेको छ त, मद्दत पुर्याइराखेको छ त भन्दाखेरि प्रतिसन्धि अवस्थामा उत्पन्न भएको त्यो प्रतिसन्धि चित्त पनि एक प्रकारको मनोविज्ञान चित्त नै हो। त्यो प्रतिसन्धि चित्त एक प्रकारको मनोविज्ञान चित्त भए तापनि हृदय वस्तु रूप भनेको प्रतिसन्धि चित्तसँगै मात्र उत्पन्न भइराखेको छ। त्योभन्दा अगाडि उत्पन्न भएको छैन। किनभने हाम्रो नयाँ जन्म
सुरु हुनु भनेकै त्यो प्रतिसन्धि चित्त उत्पन्न भएको समयदेखि सुरु हुने हो। त्यसकारण यो हृदय वस्तु रूपले मनोविज्ञान चित्तलाई पुरै जात प्रत्यय शक्तिद्वारा सहयोग गर्ने भन्ने कुरा प्रतिसन्धि लिइराखेको क्षणमा चाहिँ हुँदैन, अथवा प्रतिसन्धि चित्त उत्पन्न भइरहेको समयमा हुँदैन। प्रतिसन्धि चित्तपछि जुन भवङ्ग इत्यादि विभिन्न चित्तहरू त्यहाँ निरन्तर रूपमा उत्पन्न हुँदै आएको हुन्छ। प्रतिसन्धि लिएदेखि हामी बाँचुन्जेल अवस्थासम्म जति वर्ष बाँचौँ त्यति बेलासम्म यो चित्तको क्रम, चित्तको प्रक्रिया त अटुट रूपमा गइराखेको हुन्छ। चित्त भनिने नाम धर्महरू अटुट रूपमा उत्पत्ति विनाशको क्रममा गइराखे जस्तै नै रूप स्वभाव धर्महरू जुन अघि कर्मको कारणले उत्पन्न भएका रूपहरू भनेर भन्यौँ, रूप त अरू कारणहरूले पनि उत्पन्न हुन्छन्। ती रूप क्रमहरू पनि अटुट रूपमा उत्पत्ति विनाशको क्रममा त्यहाँ गइराखेको हुन्छ। भनेपछि यो प्रतिसन्धि चित्त उत्पन्न पछि जुन भवङ्ग चित्त इत्यादि चित्तहरू उत्पन्न हुने हो त्यसलाई चाहिँ प्रवृत्ति क्षण भनेर पनि भनिन्छ। त्यो प्रवृत्ति क्षणमा जति पनि मनोविज्ञान चित्तहरू त्यहाँ उत्पन्न हुन्छन्, ती मनोविज्ञान चित्तहरू उत्पन्न हुनमा यो हृदय वस्तु रूपले चाहिँ पुरै जात प्रत्यय शक्तिद्वारा उपकार गरिराखेको हुन्छ। पुरै जात प्रत्यय शक्तिको स्वभाव उदाहरण दिने हो भने कस्तो हुन्छ भन्दाखेरि आमा बुबा र छोराछोरीहरू यो दुईटाको सम्बन्धलाई हेर्यौँ भने छोराछोरीहरू भन्दा आमा बुबाहरू पहिला जन्मिएका हुन्छन्। छोराछोरी हुनु भनेको आमा बुबाहरू भएकोले मात्र। छोराछोरीहरू जन्मनु, ठुलो हुनु इत्यादि के कारणले हुन्छ त भन्दाखेरि आमा र बुबाको सहयोगले। आमा बुबा नै छैन भने छोराछोरीहरू त्यहाँ हुन सक्दैन। त्यसकारण यो छोरा र छोरी हुनको लागि, सन्तानहरू हुनको लागि चाहिने मूल कारण के हो त यहाँ आमा बुबा भयो है। त्यसकारण यो आमा बुबा भनेको छोराछोरीहरू उत्पन्न हुनु अगाडि नै, जन्मनु अगाडि नै उनीहरू उत्पन्न भइसकेको हुन्छ। यो उत्पन्न भएर छोराछोरीहरूलाई सहयोग गर्ने भनेको यो पुरै जात प्रत्यय शक्तिले सहयोग गर्ने भनेर हामीले उदाहरण लिन सक्छौँ। त्यसकारण यो फल धर्म उत्पन्न हुनुभन्दा अगावै कारण धर्महरू उत्पन्न भइसकेको भएर फल धर्मलाई मद्दत पुर्याउने प्रत्ययलाई पुरै जात प्रत्यय भनेर भनिन्छ। यो पुरै जात प्रत्ययको विषयमा भयो। आज म पच्छा जात प्रत्ययको विषयलाई बताउन गइरहेकी छु। भगवान बुद्धले 24वटा प्रत्ययहरूलाई हाम्रो दैनिक जीवनमा यिनीहरूले कसरी ठाउँ लिइराखेको छ भन्ने कुरालाई यो पठानमा कारण कार्य सम्बन्धको रूपमा कसरी गइराखेको छ भन्ने कुरालाई यो पठानमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। पच्छा जाता चित्त चेतसिका धम्मा पुरै जातस्स इमस्स कायस्स पच्छा जात पचयेन पचयो भनेर भगवान बुद्धले पठानमा यसरी आज्ञा भइराख्नु भएको छ। पच्छा जात भन्ने शब्दलाई पहिला हेरौँ। पच्छा भनेको पछि, जात भनेको उत्पन्न हुनु। जुन उपकार गर्ने कारण धर्म अथवा प्रत्यय धर्म छ त्यो चाहिँ पछि उत्पन्न हुन्छ, तर त्यसको फल अथवा प्रत्युत्पन्न धर्म चाहिँ पहिला नै उत्पन्न भइसकेको छ। अब पछि उत्पन्न हुने कारण धर्मले पहिला नै उत्पन्न भइराखेको फल धर्मलाई उपकार गरिराखेको हुन्छ रे, सहयोग गरिराखेको हुन्छ। त्यसलाई
पश्चाजात प्रत्यय भनेर भनिन्छ। हामीले बुझिराखेको कुरा अनुसार फल टर्मलाई सहयोग गर्ने भनेको त कारण टर्म सुरुमा उत्पन्न हुनु पर्यो। प्रत्यय टर्म नै उत्पन्न भए छैन भने त्यसको फल टर्म भनेको उत्पन्न हुँदैन। हामीले सामान्य रूपमा यसरी बुझिराखेका छौँ। जति पनि फल टर्महरू त्यहाँ भइराखेको छ त्यो कारण भएर नै भइराखेको छ, कारण नभइकन यो उत्पन्न भइराखेको छैन। त्यो अनुसार चाहिँ हामीले बुझिराखेका छौँ। तर पश्चाजात प्रत्ययमा कस्तो किसिमले आइराखेको छ त भन्दाखेरि फल टर्म सुरुमा आइराखेको छ, कारण टर्म त पछि मात्र उत्पन्न हुनेछ। पछि मात्र फल टर्म भन्दा पछि मात्र उत्पन्न हुने कारण टर्मले कारण टर्मको अगाडि नै उत्पन्न भइराखेको फल टर्मलाई चाहिँ उपकार गरिराखेको छ, सहयोग गरिराखेको छ भनेर यसरी पठानमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। अब यो कुरालाई हामीले कसरी बुझ्ने त? यो कुरालाई हामीले कुन रूपमा हेर्ने त भन्दाखेरि जुन कारण र फल टर्मको सम्बन्ध छ त्यो सम्बन्धलाई हामीले हेर्नुपर्ने हुन्छ। अर्थकथाचार्यहरूले त्यसलाई व्याख्या गरिराख्नु भएको पनि छ। पच्चयो भन्ने पाली शब्द हेतु पच्चयो इत्यादिमा जुन हामी पच्चयो भनेर भन्छौँ त्यसलाई प्रत्यय भनेर भनिन्छ। त्यो पच्चयो भन्ने प्रत्यय भनिने कारण टर्म, त्यसको फललाई पच्चयुत्पन्न भनेर भनिन्छ। प्रत्युत्पन्न टर्म, फल टर्म। पच्चय प्रत्ययले फल टर्मलाई जुन पच्चयो उपकारको भनेर पनि अर्थ दिइराखेको छ, उपकार गर्छ, सहयोग गर्छ भन्नेमा कुन किसिमले सहयोग गरिराखेको छ त भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। प्रत्यय भनिने कारणहरूले फल टर्मलाई उपकार गर्ने, सहयोग गर्ने, मद्दत गर्ने भनेको दुई प्रकारले त्यहाँ सहयोग गरिराखेको हुन्छ। त्यो प्रत्ययमा दुई प्रकारले सहयोग गर्ने क्षमता छ। एउटा चाहिँ जनक शक्ति भनेर भनिन्छ, अर्को चाहिँ उपठम्बक शक्ति भनेर भनिन्छ। जनक शक्ति भनेपछि यसमा चाहिँ उत्पादन गर्ने क्षमता छ। सुरुमा केही नभएको, केही उत्पन्न नै भइ नसकेको विषयलाई नयाँ उत्पादन गर्ने है, जनक भनेको उत्पादन गर्ने, उत्पन्न गराउने, त्यो शक्ति पनि यो प्रत्ययहरूमा छ, कारण धर्महरूमा छ। अनि अर्को शक्ति भनेको के हो त भन्दाखेरि उपठम्बक शक्ति भनेर भनिन्छ। उपठम्बक शक्ति भनेपछि उत्पादन गर्ने होइन है, आफूले उत्पादन गर्दैन, उत्पन्न गराउँदैन, तर जुन उत्पन्न भइसकेको धर्म छ है, उत्पादन भइसकेको धर्म छ, त्यो उत्पादन भइसकेको धर्मलाई चिरकालसम्म अथवा लामो समयसम्म टिकाउनको लागि, बचाउनको लागि सहयोग गर्ने, मद्दत गर्ने है, भरोसा दिने, सपोर्ट गर्ने त्यो स्वभाव, त्यो शक्तिलाई उपठम्बक शक्ति भनेर भनिन्छ। यसरी कारण धर्मले फल धर्मलाई मद्दत पुर्याउनु भनेको दुई प्रकारले यहाँ मद्दत पुर्याइरहेको भयो। एउटा चाहिँ सुरुमा नभएको विषयलाई उत्पादन गर्ने, उत्पादन गर्ने शक्ति पनि छ, त्यो उत्पादन गरेर सहयोग पुर्याइराखेको हुन्छ। अर्को तरिका भनेको उत्पन्न भइसकेको विषयलाई लामो समयसम्म अथवा चिरकालसम्म टिकाउनको लागि मद्दत गर्ने, सहयोग गर्ने, यो चाहिँ पच्चयो प्रत्यय उपकारको यो शब्दको अर्थ हामीले यसरी दुई प्रकारले लिनुपर्ने हुन्छ। अब जुन पश्चाजात प्रत्यय भनिन्छ, अघि पुरेजात प्रत्यय भन्यौँ, पहिला सहजात प्रत्ययको विषयमा पनि बताइसकेकी छु।
यो सहजात प्रत्यय, पुरेजात प्रत्यय, पछाजात प्रत्यय भन्ने यो 3वटा प्रत्ययको स्वभाव चाहिँ नयाँ स्वभाव धर्मलाई उत्पादन गर्ने होइन है। उनीहरुमा जनक शक्ति छैन भने पनि हुन्छ। नयाँ स्वभाव धर्मलाई उत्पादन गर्ने होइन, उत्पन्न गराउनमा उसले मद्दत गरेको होइन कि उत्पन्न भइसकेको कारण स्वभाव धर्मलाई त्यसलाई चाहिँ चिरकालसम्म स्थिर हुने गरिकन मद्दत पुर्याइराखेको, सहयोग गरिराखेको त्यो स्वभाव त्यसलाई लिनुपर्ने हुन्छ। सहजात भनेपछि कारण धर्म आफू उत्पन्न भए सँगसँगै उत्पन्न हुने फल धर्म भनेपछि प्रत्यय र प्रत्युत्पन्न भनिने कारण र फल धर्म सँगसँगै उत्पन्न भएर पनि त्यो फल धर्मलाई सहयोग गर्ने स्वभावलाई सहजात प्रत्यय भनेर भनिन्छ। फल धर्म उत्पन्न हुनुभन्दा अगाडि आफू उत्पन्न भएर त्यो फल धर्मलाई सहयोग गर्ने स्वभावलाई पुरेजात प्रत्यय भनेर भनिन्छ। अहिलेको पछाजात प्रत्यय भनेको फल धर्म उत्पन्न भएपछि मात्र यो उत्पन्न भएर आफूभन्दा अगाडि नै उत्पन्न भइराखेको फल धर्मलाई सहयोग गर्ने त्यो स्वभावलाई चाहिँ पछाजात प्रत्यय भनेर भनिन्छ। अब यसरी आफूले नयाँ उत्पादन गर्ने नभइकन उत्पन्न भइसकेको विषयलाई सहयोग गर्ने, उपठम्बक भरोसा दिने, मद्दत पुर्याउने त्यो स्वभाव चाहिँ, त्यो शक्ति चाहिँ पछाजात प्रत्ययमा पनि छ। यस्तो प्रकारले अर्थ लिएन भने के हुन सक्छ त भन्दाखेरि आमा बुबाहरू भन्दा पनि छोराछोरीहरू पहिला जन्मेको भन्ने अर्थमा पनि जान सक्छ है। तर छोराछोरी भनेको आमा बुबा भन्दा पछि मात्र जन्मेको हो। पछि जन्मेका छोराछोरीहरूले पनि आमा बुबाहरूलाई पछि गएर सहयोग गरिराखेको हुन्छ, मद्दत पुर्याइराखेको हुन्छ। आमा बुबाले छोराछोरीहरूलाई सहयोग गरे जस्तै, मद्दत पुर्याए जस्तै नै, उपकार गरे जस्तै नै छोराछोरी पछि उत्पन्न भएका छोराछोरीहरूले पनि आफूभन्दा अगाडि उत्पन्न भइसकेका आमा बुबाहरूलाई त्यहाँ सहयोग गरिराखेको हुन्छ। यो पछाजात प्रत्ययको विषयमा भयो। अब यो पछाजात प्रत्ययमा यसरी कारण धर्म पछि मात्र उत्पन्न भएर फल धर्म सुरुमा नै उत्पन्न भएकोलाई सहयोग गर्ने भनेपछि सुन्नमा अलिकति कसो जस्तो हुन सक्छ। अब कसरी यसले सहयोग गर्छ त? यहाँ आफू पछि उत्पन्न हुने, आफूभन्दा अगाडि नै उत्पन्न भइराखेको कारण धर्मलाई यसले मद्दत पुर्याउने भनेपछि कसरी मद्दत पुर्याउँछ त यसले भन्ने कुरामा अर्थकथाचार्यहरूले एउटा उदाहरण दिइराखेको छ। जुनसुकै ठाउँमा पनि कारण धर्म र फल धर्मको त्यहाँ सम्बन्ध भइराखेको हुन्छ है। एक आपसमा उनीहरूको सम्बन्ध छ, यो कारण र फल धर्मको सम्बन्ध। यो पछाजात प्रत्ययमा पनि सम्बन्ध छ, अरू प्रत्ययहरूमा पनि सम्बन्ध छ। यहाँ चाहिँ परस्परमा यिनीहरूको कस्तो सम्बन्ध छ त? कारण धर्मले आफू अगाडि उत्पन्न भएको फल धर्मलाई सहयोग गर्ने यो सम्बन्ध रहेको छ। यसलाई कस्तो किसिमले हामीले बुझ्ने त भन्दाखेरि अर्थकथाचार्यहरूले गृद्धको उत्पन्न उपमा दिइराखेको छ। गृद्ध है, हामीले गृद्धकुत भनेर सुनिराखेका छौँ। राजगृहमा गृद्धकुत पर्वत धेरै छ। गृद्धहरू प्राय गरेर गृद्धहरू बस्ने वासस्थान भएको हुनाले पनि गृद्धकुत भनेर भनिन्छ भनेर त्यसरी अर्थ दिइराखेको छ भने गृद्धको मुख जुन चुच्चो परेको हुन्छ त्यो अनुसारको त्यो पर्वतको आकार भएको हुनाले पनि, त्यस्तो प्रकारको चुचुरोहरू भएको हुनाले पनि त्यसलाई गृद्धकुत पर्वत भनेर भनिन्छ भनेर पनि अर्थ दिइराखेको छ। त्यो गृद्धको स्वभाव कस्तो छ त भन्दाखेरि गृद्धले आफू बच्चा जन्माउँछ
आफूले बच्चा जन्माए तापनि त्यो बच्चालाई राम्रोसँग पालन पोषण गर्दैन भनेर त्यसरी भनिराखेको छ है। गृहले आफूले बच्चा पाउँछ, त्यो बच्चा पाए पनि बच्चालाई अरू चराचुरुङ्गीहरूले जस्तो खानेकुराहरू आहारहरू खोजेर ल्याएर त्यो आहार बोकेर बच्चाहरूलाई आफ्नो ससाना बच्चाहरूलाई खुवाउने त्यस्तो चाहिँ गृहले गर्दैन भनेर भनिराखेको छ। यो अर्थकथामा दिइराखेको उदाहरण। बच्चा जन्माएपछि आफू त आहार खोज्न जान्छ, तर फर्केर आउने बेलामा यो गृहले चाहिँ आहार ल्याएर बच्चाहरूलाई खुवाउने त्यस्तो कार्य चाहिँ गर्दैन रे। अनि यो भर्खर यो जन्मेका यो ससाना गृह बच्चाहरूले आफ्नो आमा बुबाहरू उडेर जाँदाखेरि के आश गर्छ त भन्दाखेरि अहिले मेरो आमा बुबाहरू यो जहाँबाट अहिले जानु भनेको, गुणबाट निस्कनु भनेको यो आहार खोज्न गएको, खानेकुराहरू खोज्न गएको, खानेकुराहरू खोजेर हामीलाई पनि पक्कै पनि खुवाउन ल्याउने छ भनेर त्यो आश चाहिँ त्यो बाटो हेरेर बसिराखेको हुन्छ अरे ससाना भर्खर जन्मेका गृहहरू। भर्खर जन्मेका गृहहरूमा आफै गएर आहार खोज्न जानको लागि उनीहरूमा पखेटाहरू निस्किसकेको हुँदैन। पखेटा नभएपछि उड्ने क्षमता पनि उनीहरूमा भएन। त्यसकारण यो पखेटा ननिस्कुन्जेल यो जन्मेका ससाना गृहहरू आफ्नै गुणमा बसिराखेको हुन्छ, सधैँ बाटो हेरेर बसिराखेको हुन्छ, आशा गरिराखेको हुन्छ कि मेरो आमा बुबाले आहार खोजेर ल्याएर हामीलाई पनि खुवाउने छ भनेर है। त्यसपछि हामी खान्छौँ भनेर त्यो आहार खानेकुरा खान पाउने आशमा नै उनीहरूको दिन चाहिँ बितिराखेको हुन्छ अरे। जुन गृह त पहिला जन्मिसकेका छ, उसमा रूप शरीर भइसकेको छ, जन्मिसकेको छ, तर जुन जीवन बाँच्नको लागि चाहिने आहार खानेकुरा हो, त्यो खानेकुरा चाहिँ हाम्रो आमा बुबाले ल्याएर हामीलाई खुवाउने छ भन्ने त्यो आशमा चाहिँ यो बच्चाहरू बसिराखेको हुन्छ अरे है। त्यही आशमा आश गर्दै गर्दै दिन बित्दै गएर उनीहरूको पखेटा निस्कने समयसम्म आइपुगेको हुन्छ। पखेटा निस्किसकेपछि त आफै उडेर गएर आहार खोज्न जाने हुन्छ। गृह भन्ने प्राणीले, यो चराले चाहिँ, गृह भनेको मांसाहारी प्राणी हो है। मांसाहारी प्राणी, यिनीहरूले मांसाहारी प्राणी भए पनि आफूले मारेर चाहिँ खाँदैनन् है। आफैले अरू प्राणीलाई मारेर चाहिँ खाँदैन रे। तर जुन मरिसकेको, मरेर कुहिसकेको मासुहरू छ, अरू प्राणीहरू छ, त्यसलाई चाहिँ खाने गर्छ। अब यो गृह ससाना बच्चाहरूले आफ्नो आमा बुबाले उनीहरूलाई आहार चाहिँ ल्याएको हुँदैन रे, तर पक्का पनि आफ्नो आमा बुबाहरू जाने बेलामा फर्केर आउँदा पक्का पनि हामीहरूलाई चाहिँ यो आहार लिएर आउनेछ भन्ने त्यो आशमा चाहिँ यो गृहहरू चाहिँ बाँचिराखेको हुन्छ अरे। भनेपछि जुन खानेकुरा खान पाउने आश छ, त्यो आशामा त्यसमा भएको जुन चेतना छ, त्यो चेतना भन्ने यो नामधर्म हो है। त्यो नामधर्मले उनीहरूको शरीरलाई चाहिँ निरन्तरता दिनमा धेरै मद्दत पुर्याइराखेको हुन्छ अरे। भनेपछि आश गरेर चाहिँ आफ्नो जीवन बिताइराखेको भयो, बाँचिराखेको, आशै आशमा बाँचिराखेको भयो है। आशै आश भनेको चाहिँ यो नामधर्म भयो। बाँचिराखेको भनेको यो आफूमा प्राप्त भइसकेको यो स्कन्द शरीरले चाहिँ त्यहाँ निरन्तरता पाइराखेको भयो, मृत्यु नभइकन निरन्तरता पाइराखेको। आशै आशमा आफ्नो जीवन अगाडि बढिराखेको भयो। यसकारण यो पश्चाजात प्रत्ययमा जुन कारण धर्म र फल धर्म छ, फल धर्म सुरुमा उत्पन्न भइसकेको छ, कारण धर्म पछि उत्पन्न हुन्छ भन्ने यो विषयमा चाहिँ कारण धर्म भनेको यहाँ चित्त चेतसिका भनेर भनिराखेको छ। चित्त चैतसिक भनेको यो नाम धर्म, नाम धर्म चाहिँ कारण धर्म हुन्छ। फल धर्म भनेको इमस कायस पुरे जातस इमस कायस, सुरुमा नै उत्पन्न भइसकेको काय भन्ने यो स्कन्द शरीर, यो स्कन्द शरीरलाई पश्चाजात प्रत्यय शक्तिले
त्यहाँ मद्दत पुर्याइराखेको हुन्छ अरे। भनेपछि यो गृह जन्मनु भनेको उसमा शरीर प्राप्त भइसक्यो, यो सुरुमा नै जन्मिसकेको भयो। सुरुमा नै जन्मिसकेको यो शरीरलाई निरन्तरता दिन अथवा बाँचिराख्नको लागि उसमा हामीलाई त खानेकुरा चाहिन्छ, तर यो गृहले खानेकुरा खान पाएको छैन। उसले केमा आश गरिराखेको छ त भन्दाखेरि आमा बुबाहरूले हामीलाई फर्कने बेलामा खानेकुरा ल्याएर खुवाउने छ भन्ने आशामा चाहिँ उनीहरू बाँचिराखेको छ। त्यो आशाले नै उनीहरूको जीवन बाँच्नलाई सहयोग गरिराखेको छ अरे। उनीहरूको यो स्कन्द शरीर विनाश नभइकन त्यसलाई निरन्तरता दिनको लागि चाहिँ सहयोग गरिराखेको हुन्छ अरे। यस्तोलाई चाहिँ पछाजात प्रत्यय भनिन्छ भनेर यो अर्थकथामा चाहिँ उदाहरण दिइराखेको छ। तर भगवान् बुद्धले सभ्य सत्ता आहार ठिटिका भनेर पनि आज्ञा भइराख्नु भएको छ। किनभने सबै सत्तो प्राणीहरू बाँच्नको लागि आहारमा निर्भर हुनुपर्छ, खानेकुराहरू खानुपर्छ। खानेकुराहरू खान पाइएन भने उनीहरूको जीवन चाहिँ लामो हुन सक्दैन अथवा जीवन नखाइकन बाँचिरहन सक्दैन भन्ने अर्थमा आज्ञा भइराख्नु भएको छ। अब यो कुरा पनि हामी जस्तो यो कामलोकमा बस्ने प्राणीहरूको लागि लिनुपर्ने हुन्छ है। ब्रह्मलोकमा बस्ने ब्रह्माहरूलाई त हामीहरूले जस्तो खानेकुरा खानुपर्ने अवस्था छैन। ब्रह्माहरू भनेको पीति भक्ख भनेर भनिन्छ। प्रीतिले नै उनीहरूको जीवन बाँचिराखेको हुन्छ। मनमा प्रीति उत्पन्न भएर नै त्यो प्रीतिले नै उनीहरूलाई बचाइराखेको हुन्छ। हामीहरूले जस्तो छिनछिनमा खानेकुरा खाने त्यस्तो कार्य चाहिँ गर्नु पर्दैन। त्यसकारण गृहहरू अब नखाइकन त्यो आशै आशमा भर्खर जन्मेको गृहहरू त्यो पखेटा निस्कने बेलासम्म कसरी बाँचिराखेको हुन्छ त भन्ने कुरामा हामीले कसरी अर्थ लिन सक्छौँ त यसलाई भन्दाखेरि चराचुरुङ्गी भन्ने तिरिएका प्राणीहरू है, कुकुर बिरालोदेखि लिएर पशु पक्षीहरू भन्ने यो तिरिएका प्राणीहरूमा उनीहरूको जीवन चाहिँ धेरै कष्टकर छ है। खानेकुराहरू सधैँ नै टाइममा खान पाउने भन्ने कुरा चाहिँ हुँदैन। खान पाउने अवस्था पनि हुन्छ, कहिलेकाहीँ केही पनि खान नपाउने अवस्था पनि हुन्छ। त्यसकारण यो आशै आशमा मात्र बाँचिरहेको भनेर भन्नुपर्दा पनि खानेकुराहरू खान पाएको दिन पनि छ, खान नपाएको दिन पनि छ। तर खान नपाएको दिन भए तापनि खान पाएको दिन पनि भएको हुनाले एकैचोटि उनीहरूको जीवन चाहिँ त्यहाँ नष्ट हुँदैन। त्यो अर्थमा हामीले लिनुपर्ने हुन्छ। अर्को यो गृहको विषयमा अध्ययन गर्नेहरूले भनिराखे अनुसार गृहको घाँटीमा चाहिँ एउटा थैलो जस्तो हुन्छ अरे। अनि गृहले जति पनि खानेकुराहरू खान्छ, खाएर लगेको खानेकुराहरू सबै एकैचोटि तलसम्म पेटसम्म पुग्ने गरिकन निलिकन त्यो खानेकुरालाई चाहिँ घाँटीमा जुन भएको थैलो छ त्यो थैलोमा चाहिँ जम्मा गरेर लगेको हुन्छ। अनि त्यही खानेकुरा आफ्नो बच्चाहरूलाई खुवाउँछ भन्ने त्यस्तो कुरा पनि भनिराखेको छ। तर जे होस्, हामीले अर्थकथामा दिइराखेको जुन उदाहरणलाई हेर्दाखेरि पखेटा ननिस्किसकेका भर्खर जन्मेका यो गृहका ससाना बच्चाहरू आफ्ना आमा बुबाहरू बाहिर जाने बेलामा आमा बुबाहरूले हामीलाई खानेकुरा बोकेर खुवाउन ल्याउने छ भन्ने त्यो आशा गरेर त्यो बाटो हेरेर आफ्नो जीवनलाई चाहिँ त्यहाँ अगाडि बढाइराखेको हुन्छ अरे। आशै आशमा हाम्रो जीवन बितिराखे जस्तै है। हामीले पनि कहिलेकाहीँ कुनै कुरा पाउने आशमा नै आफ्नो जीवन व्यतीत गरिराखे जस्तै नै यो गृह बच्चाहरूले पनि त्यसरी बाँचिराखेको हुन्छ अरे। त्यही अनुसार नै उनीहरूको शरीर स्कन्द शरीर चाहिँ त्यहाँ चिरकालसम्म चाहिँ रहिरहेको हुन्छ। यो उदाहरण दिइराखेको छ। अब हाम्रो जीवनमा चाहिँ पछाजात प्रत्ययले कसरी यसरी उपकार गरिराखेको छ यो त अघिको उदाहरण मात्र भयो। अब हाम्रो जीवनमा हाम्रो यो स्कन्द शरीरलाई कसरी बाँच्नमा
नामधर्महरूले सहयोग गरिराखेको छ त यो पछाजाट प्रत्यय शक्तिद्वारा भन्ने कुरामा यसलाई चाहिँ हामीले अभिधर्मलाई केलाएर हेर्नुपर्ने हुन्छ। अघि पनि भने हाम्रो यो नयाँ जन्म उत्पन्न हुनु भनेको प्रतिसन्धि चित्त उत्पन्न भएको समयदेखि हुन्छ। नयाँ जन्म लिनु भनेकै प्रतिसन्धि चित्त उत्पन्न हुनु। प्रतिसन्धि चित्तमा पनि 3 वटा क्षण हुन्छ। एउटा उत्पन्न हुन्छ, एकछिन स्थिर रहन्छ र विनाश हुन्छ है। चित्त भनेको हामीले त्यो क्षणलाई सेकेन्डको नाम दिने हो भने उत्पत्ति हुने 1 सेकेन्ड भयो, रहिरहने 1 सेकेन्ड, विनाश हुने 1 सेकेन्ड। त्यो 3 सेकेन्ड एउटा चित्तको आयु भनेर हामीले उदाहरणको रूपमा ल्याउँ। वास्तवमा त्यो सेकेन्ड भन्दा पनि एकदमै छोटो छ चित्तको आयु। त्यसरी चित्त उत्पन्न हुने बेलामा यो प्रतिसन्धि चित्तको उत्पाद क्षणमा नै अघि भने जस्तै अतीत जन्मको कर्म, कुशल अकुशल कर्मको कारणले पनि रूपहरू त्यहाँ उत्पन्न भइसकेको हुन्छ। 30 वटा रूपहरू, 10-10 वटाको 3 वटा समूह। त्यसमा यो शरीर पनि हुन्छ, पृथ्वी धातु, तेजो धातु, आपो धातु, वायु धातु भनिने चतुर्महाभूत पनि हुन्छ। वर्ण, गन्ध, रस, ओजा भन्ने 4 वटा रूप पनि हुन्छ। हरिय वस्तु रूप पनि हुन्छ। स्त्री र पुरुष छुट्याउने रूपहरू पनि त्यहाँ प्रतिसन्धि चित्त उत्पत्तिसँगै यो रूपहरू पनि उत्पन्न भएको हुन्छ। भनेपछि यो प्रतिसन्धि चित्तसँगै कर्मज रूपहरू, कर्मको कारणले उत्पन्न भएका रूपहरू उत्पन्न हुन्छ। प्रतिसन्धि चित्तको स्थिति क्षणमा पुग्ने बित्तिकै है, दोस्रो सेकेन्डमा पुग्ने बित्तिकै ऋतुज रूपहरू, ऋतु भनेको यहाँ तेजो धातुलाई भन्न खोजेको भयो। तेजो धातु भन्ने ऋतुले फेरि ऋतुज रूपहरू त्यहाँ उत्पादन गरेको हुन्छ। भङ्ग क्षणमा पनि कर्मज रूपहरू त्यहाँ उत्पन्न भइसकेको हुन्छ। भनेपछि त्यो प्रतिसन्धि चित्त लगत्तै भवङ्ग चित्तहरू त्यहाँ लस्करै आउँछ। प्रत्येक भवङ्ग चित्तहरूको हरेक क्षणमा कर्मज रूपहरू, उतुज रूपहरू, ऋतुज रूपहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अनि हामीमा उत्पन्न हुने जुन चित्त छ त्यो चित्त आफैले पनि रूप धर्मलाई उत्पन्न गराइराखेको हुन्छ। त्यही भएको हुनाले त हामीमा मनमा अलिकति खिन्न भयो भने त्यसको कुरा चाहिँ अनुहारमा प्रकट हुन्छ है। मनमा प्रसन्न हुने बेलामा त्यसको प्रभाव पनि अनुहारमा प्रकट हुन्छ। भनेपछि मनले पनि रूप धर्मलाई उत्पादन गरिराखेको हुन्छ, रूप धर्म बनाउँछ। मन खिन्न भयो भने हाम्रो रूप एक प्रकारको हुन्छ, मन प्रसन्न भयो भने हाम्रो रूप अर्कै प्रकारको हुन्छ। एकदम भोक लाग्ने बेलामा पनि रूप एक प्रकारको हुन्छ, भोक मेटिएको अवस्थामा पनि एक प्रकारको हुन्छ। भनेपछि खानाले अथवा आहारले पनि हामीमा रूपहरू उत्पादन गरेको हुन्छ। त्यसकारण हाम्रो यो स्कन्द शरीरमा जति पनि रूपहरू उत्पन्न हुँदै विनाश हुँदै गइराखेको छ त्यो भनेको 4 वटा कारणले गरेर उत्पत्ति विनाश हुँदै गइराखेको हो। कर्मको कारणले भइहाल्यो, एउटा ऋतुको कारणले भयो, अर्को चाहिँ चित्तको कारणले भयो, एउटा चाहिँ आहारको कारणले भयो, खानेकुराले। यो 4 वटा कारणले हामीमा यो रूप धर्महरू उत्पन्न भएर हाम्रो जीवन अगाडि बढिराखेको छ। अब यसरी जीवन अगाडि बढ्नको लागि जुन कर्मको कारणले उत्पन्न भएको रूप, त्यो रूपलाई चाहिँ एकज काय, एउटा मात्र कारणले उत्पन्न भएको रूप भनेर भनिन्छ। त्यो भनेको प्रतिसन्धि चित्त उत्पन्न भएको त्यो उत्पाद क्षणमा एकज काय हुन्छ। अनि त्यो प्रतिसन्धि चित्तको स्थिर हुने अवस्थामा त्यसमा चाहिँ ऋतुज रूपहरू, तेजो धातुको कारणले उत्पन्न भएको रूप पनि त्यहाँ उत्पन्न भइसक्यो। भनेपछि 2 प्रकारको रूप हुन्छ, कर्मज रूप पनि हुन्छ, ऋतुज रूप पनि हुन्छ, 2 प्रकारको रूपहरू भयो। अनि त्यसपछि प्रतिसन्धि चित्त विनाश भएपछि भवङ्ग चित्तहरू, यो हाम्रो भव जन्मलाई निरन्तरता दिने चित्तहरू, यो चित्त छैन भने हाम्रो भव जन्म चाहिँ निरन्तर रूपमा जान सक्दैन। भनेपछि त्यो भवङ्ग चित्तहरू उत्पन्न हुने समयदेखि नै
त्यसको उत्पादक क्षणदेखि नै चित्तज रूपहरू पनि उत्पन्न हुन्छ भनेपछि त्यो क्षणबाट 3 प्रकारको रूप हुन्छ। कर्मज रूप पनि हुन्छ, ऋतुज रूप पनि हुन्छ, चित्तज रूप पनि हुन्छ, तीज काय भनेर भनिन्छ। अनि जुन समयमा हामीले आहार सेवन गर्छौँ, आहार सेवन गर्ने बित्तिकै त्यो हामीले खाएको आहारले पनि हामीमा विभिन्न रूपहरू त्यहाँ उत्पादन भइराखेको हुन्छ, धेरै रूपहरू उत्पादन भइराखेको छ। त्यसलाई चाहिँ आहारज रूप भनेर भनिन्छ। यो चतुर्ज रूप भयो, 4 प्रकारको है। भनेपछि प्रतिसन्धि लिएर आएदेखि यी रूपहरू उत्पन्न हुन्छ। तर यो रूप भनेको कुन बेलामा जीवित रहिरहन सक्छ त भन्दाखेरि जुन बेलासम्म हामीमा चित्त छ, जुन बेलासम्म हामी बाँचिराखेका हुन्छौँ, हामी बाँचिराख्नु भनेकै हामीमा चित्तहरू भइराखेको अवस्था। हामीमा भएको चित्त सेन्स खत्तम भयो भने हामी मरेको हुन्छ। भनेपछि जुन बेलासम्म हामीमा चित्तहरू गइराखेको हुन्छ त्यो बेलासम्म यो रूपहरू पनि सँगसँगै आइराखेको हुन्छ। यो रूपहरूले निरन्तरता पाइराखेको हुन्छ। किनभने एउटा रूपको आयु भनेको पनि एकचोटि उत्पन्न भएर सधैँको लागि विनाश नभइकन उत्पत्ति भइराख्ने हो त भन्दाखेरि सधैँको लागि उत्पत्ति भइराख्ने होइन। यो रूप पनि उत्पत्ति हुन्छ, उसको आयु सकिने बित्तिकै विनाश हुन्छ। तर हरेक चित्त हरेक क्षणमा नयाँ नयाँ रूपहरू उत्पन्न भइराखेको छ। फेरि पुरानो पुरानो रूपहरू आफ्नो आयु सकिने बित्तिकै विनाश पनि हुँदै हुँदै गइराखेको छ। उत्पत्ति विनाशको क्रम अटुट रूपमा गइराखेको छ। भनेपछि यो हरेक चित्त उत्पन्न भइराख्नु भनेको नै त्यो सुरुमा चित्त उत्पन्न हुनुभन्दा अगाडिको चित्त सँगसँगै उत्पन्न भएको है। अगाडिको चित्त सँगसँगै उत्पन्न भएका रूपहरूलाई पछाडि उत्पन्न हुने चित्तहरूले चाहिँ त्यो रूपहरू निरन्तर रूपमा जान सक्नको लागि चाहिँ सहयोग गरिराखेको हुन्छ अरे। त्यो चित्तको सहयोग छैन भने हामीमा भएको रूपहरूको केही मतलब हुँदैन है। चित्तको सहयोग छैन भने, चित्तले सहयोग गरेन, चित्तले मद्दत पुर्याएन भने हामीमा भएको यो रूपस्कन्ध, यो रूप शरीरको कुनै महत्त्व हुँदैन, बाँच्न सक्दैन। रूप मात्र भएर पुग्दैन हामीलाई। यो रूपलाई बचाइराख्नको लागि, यसलाई जीवित गरिराख्नको लागि के चाहियो त भन्दाखेरि चित्त पनि चाहिएको हुन्छ। चित्तको सहयोगले मात्र यो रूप चाहिँ निरन्तर रूपमा जीवित भइराखेको हुन्छ। अब हामी मान्छे मरिसकेपछि मान्छेको लास बाँकी हुन्छ। त्यो लासमा हेऱ्यौँ भने त्यो लास भनेको पनि रूप त हो, रूप शरीर नै हो त्यो लास भनेको। तर मरिसकेको मान्छेमा के छैन त भन्दाखेरि चित्त छैन। चित्त नभएको हुनाले नै के भएछ त भन्दाखेरि यो जुन मरिसकेको लास छ, यो लास चाहिँ बिस्तारै कुहिँदै जान्छ। यदि चित्तको सहयोग चाहिँदैन यो स्कन्द शरीरलाई हैन, चित्तको सहयोग बिना नै यो स्कन्द शरीर आफैमा गइराख्न सक्छ भने त्यो मरिसकेको जुन लास छ त्यो लास पनि कहिल्यै नकुहिकन त्यत्तिकै स्वच्छ भएर रहिरहनु पर्ने हो, जस्ताको तस्तै रहिरहनु पर्ने हो। तर जस्ताको तस्तै रहिरहँदैन। किन मरिसकेपछि 1 दिन 2 दिनमै त्यो लास चाहिँ कुहिएको गन्ध आउन थाल्छ। त्यो लासबाट कुहिँदै कुहिँदै बिस्तारै विनाश हुँदै जान्छ। किन त भन्दाखेरि त्यो लासले चित्तको सहयोग पाएन। नाम धर्महरूको, चित्त चैतसिक भन्ने नाम धर्महरूको सहयोग पाएन। नाम धर्महरूको सहयोग नपाएको हुनाले लास, मान्छे मरिसकेपछि लास चाहिँ कुहिँदै गएको हो। तर बाँचुन्जेल अवस्थामा त त्यस्तो छैन। बाँचुन्जेल अवस्थामा चित्त चैतसिक स्वभाव धर्महरू त्यहाँ प्रष्ट रूपमा प्रकट भइराखेको छ। प्रकट भइराखेको हुनाले पछि पछि चित्तहरू निरन्तर रूपमा उत्पत्ति भइराख्नु भनेको अगाडि उत्पन्न भएका रूप धर्महरूलाई एउटा आधार पनि भइराखेको हुन्छ त्यो रूप धर्महरू बाँच्नको लागि। यस्तो प्रकारले सहयोग गर्नेलाई
पछाजाट प्रत्यय भनेर भनिन्छ। यदि त्यो चित्तको सहयोग, त्यो चित्त चैतसिक भनिने नाम धर्महरूको सहयोग छैन भने त्यो रूप धर्महरू निरन्तर रूपमा चाहिँ यसरी जान सक्दैन, कुहिएर गएको हुन्छ, विनाश भएर गएको हुन्छ अरे। कर्मकै कारणले उत्पन्न भएको रूपहरू भए तापनि सधैँ त्यही हिसाबमा बाँचिराख्न, जीवित पारिराख्नको लागि पछि पछि उत्पन्न भएका चित्तहरूले धेरै सहयोग गरिराखेको हुन्छ। उदाहरणको लागि हामीले हेर्ने हो भने हामी कुनै रुख रोप्दाखेरि बिउबाट रोप्छौँ। बिउ रोपेर त्यहाँबाट बोट उम्रिन्छ। त्यो बोटमा हामीले पानी हालिदिएन भने त्यो बोट चाहिँ लामो समयसम्म बाँच्न सक्दैन। बोट बाँचिराख्नको लागि के को सहयोग चाहियो त भन्दाखेरि बेला बेलामा पानीको सहयोग चाहियो। पानी हाल्नुभन्दा अगाडि नै यो रुख उम्रिसकेको छ, तर यो रुखलाई चाहिँ जीवित बनाइराख्नको लागि त्यहाँ के को सहयोग चाहियो त भन्दाखेरि पानीको सहयोग चाहियो। उम्रिसकेको रुखलाई निरन्तर रूपमा बचाइराख्नको लागि पानीको सहयोग चाहिन्छ। पानीले सहयोग गर्छ भनेको यो पछाजाट प्रत्यय शक्तिको शक्तिलाई भनेको भयो है। पानी भनेको पछि मात्र आएको, रुख त पहिला नै, बोट त पहिला नै उम्रिसकेको छ। यो सुरुमै उम्रिसकेको बोटलाई पानीले त्यहाँ लामो समयसम्म टिक्न सक्ने गरिकन सहयोग गरिराखेको। यस्तो प्रकारले सहयोग गर्ने कुरालाई चाहिँ यो पछाजाट प्रत्ययमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। अनि यसरी सहयोग गर्ने भन्ने कुरा पनि आफू विनाश भइसकेपछि, आफू प्रकट नभएको अवस्थामा त्यस्तो सहयोग गर्ने होइन, आफू अगाडि नै भइराखेको हुनुपर्छ। चित्त चैतसिक स्वभाव धर्म त्यहाँ भइराखेकै अवस्थामा मात्र उसले सहयोग गर्न सक्छ। त्यो चित्त चाहिँ विनाश भएर गइसक्यो भने त्यसले सहयोग गर्दैन। विद्यमान भइराखेको अवस्थामा, प्रकट रूपमा विद्यमान भएको त्यो चित्त चैतसिक नाम धर्मले मात्र सहयोग गर्छ। छुट्टिएर गइसकेको, अलग्ग भइसकेको चित्त चैतसिकले सहयोग गर्ने होइन। त्यसकारण पछाजाट प्रत्ययलाई भन्दाखेरि अथि प्रत्यय, अथि पचयो, अविगत पचयो, यसलाई पनि लिनुपर्ने हुन्छ। अथि भनेको प्रकट रूपमा विद्यमान रहेको अवस्था है, अघि पछि होइन, आफू रहिरहेको अवस्थामा। अनि यो पछाजाट प्रत्ययमा नाम धर्म, चित्त चैतसिक भन्ने नाम धर्मले रूप धर्मलाई यहाँ इमस्स कायस्स भनिराखेको छ है। अगाडि नै उत्पन्न भइराखेको यो शरीरलाई, स्कन्द शरीरलाई, काय भनिने शरीरलाई सहयोग गर्ने भन्ने कुरामा नाम धर्म र रूप धर्म भनेको सँगसँगै घुलमिल हुन सक्ने विषयवस्तु चाहिँ होइन है। दुध र पानी मिसिए जस्तै मिसिन सक्ने विषयवस्तु चाहिँ होइन है। सँगसँगै घुलमिल हुने, मिश्रण हुन सक्ने विषयवस्तु होइन। रूप धर्म अलग्गै छ, नाम धर्म अलग्गै छ, बेग्लै छ। बेग्ला बेग्लै भएर पनि नाम धर्मले यहाँ रूप धर्मलाई उपकार गरिराखेको छ है। बेग्ला बेग्लै भएर पनि नाम धर्मले रूप धर्मलाई उपकार गरिराखेको छ भनेपछि यो स्वभावलाई पठानमा अर्को प्रत्ययको नाम दिन सकिन्छ। त्यसलाई विप्रयुक्त पचयो, विप्रयुक्त प्रत्यय भनेर भनिन्छ। विप्रयुक्त भनेको अलग अलग, सँगसँगै मिलेर होइन है, एकदम मिसिएर एउटै जस्तो मिलेर होइन कि अलग अलग दुईटा स्वभाव छ यहाँ। रूप धर्म, नाम धर्म, तिनीहरूको आफ्नो अलग अलग स्वभाव छ। त्यो अलग अलग बेग्ला बेग्लै भिन्न भिन्न स्वभाव भएको विषयहरू भएर पनि नाम धर्मले रूप धर्मलाई यहाँ सहयोग गरिराखेको छ। एउटै स्वभावको नभइकन पनि सहयोग गरिराखेको छ। यस्तोलाई चाहिँ विप्रयुक्त पचयो भनेर पनि भनिन्छ। भनेपछि यो पछाजाट प्रत्ययमा कुरा गर्दाखेरि अथि प्रत्यय, अविगत प्रत्यय, विप्रयुक्त प्रत्यय, यिनीहरू पनि
यहाँ आइराखेको हुन्छ। तर जे होस्, अहिले जुन आज पछाजाट प्रत्यय फलटर्म अगाडि नै उत्पन्न भएर अगाडि नै उत्पन्न भइसकेको फलटर्मलाई पछि उत्पन्न भएको नामधर्मले सहयोग गर्ने, मद्दत पुर्याउने, उपकार गर्ने यो प्रत्यय शक्तिलाई पछाजाट प्रत्यय शक्ति भनेर भनिन्छ। जुन हाम्रो जीवनमा हामीले प्रतिसन्धि अवस्थादेखि नै प्राप्त गरेर आएको जुन स्कन्द शरीर छ, त्यो स्कन्द शरीरमा विभिन्न प्रकारको रूपहरू त्यहाँ उत्पन्न भइराखेको छ। त्यो रूपहरूलाई यसरी नै जीवित बनाइराख्नको लागि चाहिँ हामीमा उत्पन्न हुँदै आएका अरू नाम धर्म, चित्त चैतसिक स्वभाव धर्महरूले यहाँ सहयोग गरिराखेको छ। यसरी हाम्रो जीवन चाहिँ अगाडि बढिराखेको छ। हामी बाँचिराखेको भन्नु नै, यसरी जीवित भइराख्न सक्नु भनेकै यो पछाजाट प्रत्यय शक्तिले यसरी मद्दत पुर्याइराखेको हुनाले पनि हाम्रो यो स्कन्द शरीर चाहिँ यसरी निरन्तर रूपमा अगाडि बढिराखेको छ भन्ने कुरालाई भगवान बुद्धले पठानमा देशना गरिराख्नु भएको छ। र भनेपछि यहाँ हामीले के कुरा थाहा पाउँछौँ त? हामीमा खालि रूप धर्म छ, नाम धर्म मात्र छ, अरू के पनि छैन। म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। खालि रूप स्वभाव धर्म र नाम स्वभाव धर्म दुईटा मात्रै छ र यिनीहरूले एक आपसमा मद्दत पुर्याइराखेको छ। त्यही भएको हुनाले नै हाम्रो यो जीवन अगाडि गइराखेको हो। अब यो कुरालाई चाहिँ यो पठानमा जुन भगवान बुद्धले देशना गरिराख्नु भएको छ, यो कुरा थाहा पाउनको लागि चाहिँ हामीले विपश्यना ध्यान भावना अभ्यास गर्नुपर्ने हुन्छ। विपश्यना ध्यान भावना अभ्यास गरेर आफूभित्र रहेका विभिन्न प्रकारका रूप धर्महरू र नाम धर्महरूलाई आफ्नै ज्ञानले छुट्टा छुट्टै रूपमा, भिन्ना भिन्नै रूपमा बुझ्न सक्यौँ, जान्न सक्यौँ भने विपश्यना ज्ञानहरू वृद्धि हुँदै जाने हुन्छ र मार्गफल ज्ञानसम्म पनि लाभ गर्न सक्ने हुन्छ। यसरी पठानलाई हामीले विपश्यना ध्यान भावना अभ्यास गर्ने बेलामा पनि यसको कति महत्त्व छ भन्ने कुरालाई बुझ्न सकिन्छ र यसरी अभ्यास गर्दै जान सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बसोबास गरिरहनुभएका पन्थीहरू, गुरुमाहरू तथा योगीहरूलाई जलपान भोजन सर्वट दान दिने दाताहरू यस प्रकार छन्। कार्तिक 21 गते भोजन नारायण देवी ताम्राकार ठमेलबाट प्राप्त भयो। 22 गते भोजन दिवंगत बुबारत्न बहादुरको स्मृतिमा सुरेश र हेरा शोभा शाक्य ललितपुर चाकुबाटबाट प्राप्त भयो। 23 गते जलपान जन्मदिनको उपलक्ष्यमा डुण्डबहादुर वज्राचार्य ललितपुर गाभालबाट। भोजन जन्मदिनको उपलक्ष्यमा सन्दीप मान शाक्य ललितपुर पुल्चोकबाट प्राप्त भयो। 24 गते जलपान भोजन र सर्वट दिवंगत बुवा हर्षमान सिंहको पुण्य स्मृतिमा सानो नानी टाख्वा र पद्मरत्न टाख्वा ललितपुर नागबालबाट प्राप्त भयो। 25 गतेको भोजन चम्पा महर्जन ट्यौडाबाट प्राप्त भयो। 26 गतेको जलपान दिवंगत आमाको पुण्य स्मृतिमा मणिक लक्ष्मी शाक्य बौद्धबाट प्राप्त भयो। भोजन अष्टदशी पन्थेबाट प्राप्त भयो। आज 27 गते शनिबार जलपान भोजन र सर्वट 14 वर्ष अगाडि बित्नु भएको आफ्नो आमाको पुण्य स्मृतिमा हान्ना ट्रान युएसएबाट प्राप्त भयो। बाँकी जलपान सर्वटहरू यस ध्यान केन्द्रमा व्यवस्था गरिराखेको भोजन व्यवस्था अक्षय कोषका सम्पूर्ण सदस्यहरूबाट प्राप्त भएको भयो। यो दान पुण्यको अनुभावले उहाँ दाताहरू सबैमा सुस्वास्थ्य, सुमङ्गल र दीर्घायु होस्। साथै यो दान पुण्य उहाँहरूलाई आफ्नो मार्गफल निर्वाण प्राप्त गर्न सक्नको लागि बलियो हेतु बनोस् भन्ने कामना गर्दै साधुवाद दिँदै हामी पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदन्नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो।
Idano nyatinang hotu sukhita vantu nyatayo etavata sa ammehi sampadang punya sampadang sabbe dewa anumodantu sabba sampati siddhya etavata sa ammehi sampadang punya sampadang sabbe satta anumodantu sabba sampati siddhya etavata sa ammehi sampadang punya sampadang sabbe puta anumodantu sabba sampati siddhya. Sadhu, sadhu, sadhu.